नमस्कार यो ग्यालेक्सी प्रदेश सुरुवातमा हेडलाइन्स सरकार बचाउन सुदूरपश्चिमका मुख्यमन्त्री रावुल काठमाडौँमा सक्रिय प्रधानमन्त्री दाहालसँग बालुवाचारमा भेटवार्ता आन्तरिक परीक्षामा कम अङ्क ल्याएको भन्दै प्रधानको कुटाईबाट तनहुमा पैँतिस विद्यार्थी घाइते दोषीलाई कार्यवाहीको माग गर्दै अभिभावकले दिए प्रहरीमा उजुरी दुई युवकको हत्या भएको विरोधमा मृतकका आफन्तद्वारा जिल्ला प्रहरी कार्यालय धनुषामा घेराउ अनुसन्धानमा प्रहरीले चासो नदेखाएको आरोप राजीनामा माग र गाउँ गाउँमा राष्ट्रिय प्रसारण लाइनको बिजुली पुगेपछि प्युठानका लघु जलविद्युत आयोजनाको अस्तित्व हराउँदै बन्द आयोजना सञ्चालनमा स्थानीय सरकारले चासो देखाएन अब प्रदेश न्यूज विश्वासको रा मत लिने समय नजिकिँदै गर्दा अप्ठ्यारोमा परेका सुदूरपश्चिमका मुख्यमंत्री राजेन्द्र रावलले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरेका छन् माओवादी केन्द्र नागरिक उन्मुक्ति पार्टी र राप्रपाको समर्थनमा गत पो सत्ताइस गते मुख्यमन्त्री बनेका रावलले दलीय सहमति जुट्न नसक्दा प्रदेशसभामा विश्वासको मत पाउने नपाउने अन्यल छ मुख्यमन्त्री रावलले पर्सि बुधवार बस्ने प्रदेश सभा मा विश्वासको मत लिने तयारी छ बालुवाटारमा आज बिहान भएको भेटवार्ता समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ सहमतिको पहलमा काठमाडौँमा रहेका एमाले नेता रावलले यसअघि पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका थिए उन्मुक्ति पार्टीले माघ सम्बोधन नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने अन्डार लिएपछि राहुल अप्ठ्यारोमा परेका हुन् सात सदस्य रहेको उन्मुक्तिको समर्थन बिना सरकारलाई विश्वासको मत पुग्दैन सत्तारूढ दलका शीर्ष नेताहरूसँगको भेटघाटलाई तीव्रता दिँदै राहुलले सहमतिको पहल जारी राखेका हुन् तनहुमा प्रधानको कुटाइबाट पैँतिसजना विद्यार्थी घाइते भएका छन् घिरिङ स्थित चन्द्रज्योति माध्यमिक विद्यालयका प्रधान प्रेमबहादुर थापाको कुटाइबाट पैँतिस विद्यार्थी घाइते भएका हुन् यसरी तयारीका लागि विद्यालय छात्रावासमा बसेका विद्यार्थीमाथि आन्तरिक परीक्षामा कम अङ्क ल्याएको आरोपमा प्रधान थापाले कुटपिट गरेका हुन् कुटपिटबाट घाइते एक विद्यार्थीको अवस्था चिन्ताजनक भएको उपचारका लागि भएपछि उपचारका लागि जिपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र लगिएको छ उनको शरीरका विभिन्न भागमा चोटपटक लागेको छ कुटेन अरू सबलाई कुट्यो मलाई यस्तो खुट्टा दुखिरहेछ हिँड्न अप्ठ्यारो हुन्छ छैन मैले फर्स्ट टाइम पिठाइ खाएको स्कुलबाट न त म पिठाइ नै खाएको थिएन त्यो स्कुलमा फर्स्ट टाइम पिठाइ खाएको कुटपिट गर्ने प्रधान थापा विरुद्ध कारवाहीको माग गरी अभिभावकले इलाका प्रहरी कार्यालय भिमादमा उजुरी दिएका छन् घटना पश्चात विद्यालयमा अभिभावक र विद्यार्थीले प्रदर्शन समेत गरेका थिए विद्यालयमा थप तनाव स्थिति आउन नदिन सुरक्षाकर्मी तैनाथ गरिएको थियो प्रधान थापाले भने चोट पुर्याउने हिसाबले भन्दा पनि राम्रो नतिजाको लागि विद्यार्थीलाई केरकार गरिएको बताएका छन् दैलेखमा पाँच सरकारी विद्यालय छन् धेरै विद्यालयमा भौतिक संरचनाको अभाव र शिक्षक विद्यार्थी अनुपात नमिल्दा सिकाइ गुणस्तरीय बन्न सकेको छैन गुणस्तरीय शिक्षाकै लागि अभिभावकले आफ्ना बालबालिका निजीमा लैजाने गरेका छन् तर गुराँस गाउँपालिका भित्रका सरकारी विद्यालयको अवस्था भने फरक छ विद्यार्थी मैत्री भौतिक संरचना सरसफाई र गुणस्तरीय पढाइका कारण निजी छोडेर सरकारी विद्यालयमा भर्ना हुन आउने विद्यार्थीको सङ्ख्या पनि बढेको छ गुरास गाउँपालिकामा सरसालिस सामुदायिक विद्यालय बाहुन्न बालविकास केन्द्र गरी उनान्से शैक्षिक संस्था छन् सबै शैक्षिक संस्थाका भवन सफा चिटिक्क देखिन्छन् शान्त वातावरण सरसफाइयुक्त बालमैत्री धारा गुनासो पेटिका प्राथमिक उपचार डिजिटल माध्यमबाट पढाइ हुने भएकोले अन्य पालिकाका शैक्षिक संस्थाका लागि शैक्षिक अवलोकनको थलो समेत बनेको छ

फरक शैली र सिकाइमा प्रविधि प्रयोगले अभिभावक सहित विद्यार्थीको मन तानेको हो हाम्रो विद्यालय अरू सर अरू निजी विद्यालय भन्दा हाम्रो विद्यालय एकदमै राम्रो छ र हाम्रो विद्यालयको भवनहरू हाम्रो विद्यालयका वाता शैक्षिक वातावरणहरू हाम्रो विद्यालयको पढाइ पढाइ लगायत हाम्रो बालकलपले राखिएका जनचेतनामूलक कार्यक्रम एकदमै हाम्रो विद्यालय सक्रिय छ र हाम्रा विद्यार्थीहरू पनि शिक्षकको कारणले हाम्रो विद्यार्थीहरू पनि धेरै एक्टिभ छन् सामुदायिक विद्यालय सुधारका लागि गाउँपालिकाले पचहत्तर सालमा नयाँ शिक्षा नीति ल्याएको थियो शिक्षकको दरबन्दी मिलान विद्यार्थी मैत्री विद्यालय पूर्वाधार विकास शैक्षिक सामग्रीको उपलब्धता सहित पठन पाठनमा नयाँ शैली अप्नाउने नीतिलाई पालिकाले कार्यान्वयनमा ल्याएको हो विद्यालयलाई राम्रो बनाउनका लागि एउटा प्रधान विद्यालय व्यवस्थापन समितिले मात्रै केही गर्न नसकिने भावनाले सम्पूर्ण अभिभावकहरू पनि जिम्मेवार बन्नुपर्छ विद्यालयमा नियमित अनुगमन गर्ने राय सल्लाह सुझाव दिने विद्यालयका साना क्रियाकलाप क्रियाकलापमा सक्रिय सहभागी हुने भयो भने पक्कै पनि त्यो विद्यालय राम्रो हुन्छ नीतिमा स्पष्टता कार्यान्वयनमा पारदर्शिता र नियमित अनुगमनले सामुदायिक विद्यालयको पढाइ गुणस्तरीय बनेको विद्यालय व्यवस्थापन समितिको अनुभव छ शिक्षक र व्यवस्थापन समिति मासुको सम्बन्ध र यो यहाँ कुनै सङ्घ संस्था अथवा गाउँपालिका अथवा प्रदेश नेपाल सरकारले दिएको पैसा हिनामिना कति नगरेर यहाँ आफूले लाभ केही नगरेर यहाँ इमान्दारसँग काम गरेर गरेपछि यहाँभन्दा अझै पनि हाम्रो बनाउँछ गाउँमै गुणस्तरीय शिक्षा पाउन थालेपछि शिक्षाकै लागि सदरमकामसहित अन्य स्थानमा धाउनुपर्ने अवस्थाको अन्त्य भएको छ शिक्षामा गुराँस गाउँपालिकाले ल्याएको परिवर्तनलाई अन्य पालिकाले पनि सिको गर्न सके दैलेखमा मात्र नभई समग्र कर्णालीमै शिक्षामा परिवर्तनको आशा जगाउन सकिनेछ दैलेखबाट भक्तबहादुर साईको रिपोर्ट दुई युवकको अपहरणपछि हत्या भएको विरोधमा मृतकका आफन्तले जिल्ला प्रहरी कार्यालय धनुषामा प्रदर्शन गरेका छन् पीडितका आफन्तले हत्यामा संलग्नलाई कार्यवाहीको माग गर्दै प्रहरी कार्यालय घेराउ गरेका हुन् उनीहरूले गृहमन्त्री रवि लामी छानेको राजीनामा समेत माग गरेका छन् प्रहरीको लापरवाहीकै कारण विष्णु शाह र रोहित शाहले ज्यान ज्यान गुमाउनु परेको उनीहरूको आरोप छ भयो समयमै अपहरणमा परेको सूचना दिइएको भए पनि प्रहरीले अनुसन्धानमा तदारुकता नदेखाउँदा युवकले ज्यान गुमाउनु परेको परिवारको आरोप छ पीडित परिवारले हत्यामा संलग्नलाई तत्काल अनुसन्धानको दायरामा ल्याई कारवाही गर्न माग गरेका छन्

भारतीय भारती प्रहरीले पाँच र नेपाल प्रहरीले चारजनालाई पक्राउ गरेको छ म्याग्दीमा जीव दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ मङ्गला गाउँपालिका गौरमा आज दिउँसो भएको दुर्घटनामा फौमाया गर्बुजाको मृत्यु भएको हो गम्भीर घाइते भएका उनको उपचारका क्रममा बेनी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ सा। दुर्घटनामा सातजना घाइते भएका छन् गम्भीर घाइते तीनजनालाई उपचारका लागि पोखरा पठाइएको छ ओह्रालो सडकमा जिप पल्टिएर दुर्घटना भएको हो चालकलाई नियन्त्रणमा लिएर छानबिन थालिएको प्रहरीले जनाएको छ कुनै समय दुर्गम ग्रामीण बस्तीलाई उज्यालो बनाउन भूमिका खेलेका लघु जलविद्युत अहिले आफै अँध्यारोमा छन् गाउँमै राष्ट्रिय प्रसारण लाइनका बिजुली पुगेपछि लघु जलविद्युत आयोजनाको अस्तित्व हराउँदै गएको हो स्थानीय सरकारले समेत मर्मतमा खासै चासो नदिँदा दुर्गमका धेरै यस्ता आयोजना बन्द नै भइसकेका छन् कतिपय भने बन्दको पर्खाइमा छन् प्युठानको गौमुखी र नौ बहिनी गाउँपालिकामा सय किलोवाट क्षमताभन्दा साना सत्रवटा लघु जलविद्युत आयोजना छन् गौमुखी गाउँपालिकाको रजवारामा तीन अर्खामा नौ तथा पूजा र खुङमा एक एकवटा आयोजना छन् यस्तै नौ बहिनी गाउँपालिकाको सेउलीवाङमा तीन आयोजना छन् यी मध्ये रजवारका तीन अर्खाका चार र सेउलीवाङका एक आयोजना सञ्चालनमा छन् बाँकी नौवटा बन्द भइसके ग्रामीण क्षेत्रका जनतालाई अन्धारो मुक्त बनाएका लघु जलविद्युतको भविष्य भने राष्ट्रिय प्रसारण लाइन पुगेपछि अन्धकार बनेको हो विद्युत प्राधिकरणको जुन एक्सेस पुगेको छैन यसले गर्दाखेरि यहाँका बासिन्दाहरूलाई एकदम बत्ती बाल्नमा कठिनाइ भएको छ भने माइक्रो हाइड्रो सञ्चालनमा यहाँका पुराना माइक्रो हाइड्रो चाहिँ अहिले कुनै माइक्रो हाइड्रो माइक्रोआइडो पहिरोले क्षति भएका छन् भने कुनै माइक्रो माइक्रोआइडोले मेसिनहरू जलेर काम नगर्ने अवस्थामा छन् दोस्रो घट्टे खोला लघु जलविद्युत परियोजनामध्ये घट्टे खोला प्रथम एकदमै जीर्ण अवस्थामा भन्दा पनि त्यो सञ्चालनमै छैन त्यो त्यसको पोलहरू कहाँ थिए त्यसको चाहिँ पावर हाउस कहाँ थियो त्यसको कुलोहरू कहाँ थियो त्यो अहिले चाहिँ अलिअलि निशाना मात्रै देखिन्छ भने दोस्रो चाहिँ अहिले हाल सञ्चालनमा छ बन्द रहेका आयोजना सञ्चालन गर्न मर्मतमा ठूलो खर्च हुने भएकाले पनि पालिकाले आँट गरेको छैन केन्द्रीय प्रसारणकै के लाइनले गाउँ उज्यालो भएपछि पालिका र व्यवस्थापन समितिले पनि लघु जलविद्युतर्फ जाँगर चलाएका छैनन् सरकारले ब्याउनु नसक्ने अवस्था देखियो त्यो अवस्था भए पछाडि फेरि स्थानीयहरूले अन्य सोलरहरू त्यसै गरी किन्डे लाइनतर्फ ध्यान आकर्षण गयो त्यसले गर्दाखेरि यो नेपाल सरकारकै एकदम दोष देखिन्छ त्यसमा लगानी कम देखिन्छ भने स्थानीयहरूले पनि त्यसमा अलिकति सबै एकरूपता नभएको हामी देख्न सक्छौँ लघु जलविद्युत आयोजना नेपाल विद्युत प्राधिकरणको क्षेत्रधिकारभित्र पर्दैन यसको सञ्चालन र मर्मत गर्ने जिम्मेवारी स्थानीय सरकारको हो केही सञ्चालनमै रहेका र प्रभावकारी बनेका आयोजनाका लागि भने पालिकाले वर्ष नै बजेटको व्यवस्था गर्दै आएको छ साना खालका चाहिँ यिनी यो आयोजनाहरू छन् विद्युतका यो लघु जलविद्युत आयोजनाहरू यिनीहरूलाई चाहिँ हामीले वार्षिक रूपमा मर्मत सम्हार यिनीहरूको चाहिँ अपरेटिङको काम चाहिँ हामीले स सघाउने चाहिँ काम गरेका छौँ र उनीहरूको चाहिँ यिनीहरूलाई हटाउने भन्ने खालको कुरा भन्दा पनि केन्द्रीय लाइनको के अरे ग्रिडसम्म चाहिँ हामीले

कात्तिक यता पानी परेको छैन न कि यो पटक पर्याप्त हिउँ नै पानीको अभावमा बाजुराका किसानले बारीमा लगाएको हिउँदे बाली सुक्न थालेको छ कात्तिकदेखि पुससम्म तीन महिना लामो खडेरीले बाजुरामा खाद्य सङ्कट हुन सक्ने सम्भावना प्रबल भएपछि यहाँका किसान चिन्तित बनेका छन् बाली सप्रन मलखातका साथै पानी पनि चाहिन्छ सिँचाइ सुविधा नभएका बाजुरा सहितका जिल्लामा आकाशी पानीको भर पर्नुको विकल्प छैन मध्य हिउँदमा पनि पानी र पर्याप्त हिउँ नपरेपछि ना बाली नाली खेतमै सुक्न थालेका छन् अघिल्ला वर्ष पुसमाघमा पर्याप्त हिमपात र वर्षा हुन्थ्यो र त बाली सप्रिन्थ्यो अनि उत्पादन पनि राम्रो हुन्थ्यो तर यो वर्ष माघको पहिलो साता बितिसक्दा समेत न पानी परेको छ न जमिन भिज्ने गरी हिउँ नै देख्न पाइएको छ तर पहिला हाम्रो राम्रो थियो बाली पनि ज्या पनि राम्रै फल्दो थियो अहिले यो खराडीको लाग्दा हामी केही पनि भएको छैन अब बाँदरले पनि भएकाबाट बाँदरले खाइहाल्यो अब भयाकै जिउलामा पनि आयाकै आएकैबाट पनि भोटै छैन भएकैबाट पनि बाँदरले खाइहाल्यो तर हाम्रो ठाउँ अन्नको लागि धेरै राम्रो ठाउँ हो तर खरेडीले अहिले केही पनि छैन जिल्लाका प्रमुख बाली गहुँ जौ र उवा सुक्न थालेपछि किसान चिन्तित बनेका छन् एक त उर्वरा शक्ति कम छ त्यसमाथि भएका बाली समेत पानी अभावमा सुक्न थालेपछि स्थानीयमा वर्ष दिन के खाने भन्ने पिरालो सुरु भएको छ धेरै अब पानीको खाँचो कम छ यहाँ अब पाइपको सुविधा भए पनि हुन्थ्यो अनि यहाँ कहीँ नहरको पनि सुविधा छैन अब यहाँ लगभग अब यहाँ पिनालेक नुवाकोट यत्रो खेतीयोग्य जमिन छ यसमा कुनै पनि यहाँ मतलब सिँचाइ सुविधा छैन हुँदाखेरि हामी यहाँ खडेरीमा एकदम पढिराखे अब तिन महिनासम्म पानी नपरेकै कारण यो वर्ष हिउँदे बालीको उत्पादनमा चालिस प्रतिशतसम्म गिरावट आउने अनुमान कृषि ज्ञान केन्द्र बाजुराको छ बाजुरामा दस हजार चार सय साठी हेक्टरमा गहुँ सोह्र सय चालिस हेक्टरमा जौ र छ सय बयानब्बे हेक्टरमा फलफुल खेती गरिँदै आइएको छ औषधमा जिल्लाभरिको हेर्ने हो भने बिसदेखि पच्चिस प्रतिशत उत्पादन कम हुने चाहिँ हामीले अनुमान गरेका गा छौँ त्यसमध्ये सबैभन्दा बढी प्रभावित भएको भनेको हिउँदे फलफुल रोप्ने बेला भएको छ पानी नपरेर त्यसमा केही काम गर्न सकिएको छैन र गहुँ र जौ र लेकाली भएको उवा बाली वा र विशेष गरी त्यो लगायत अन्य हिउँदे बालीहरू चाहिँ यो तीन महिनासम्म पनि पानी नपर्दा निकै प्रभावित भएको छ र यसले समग्र बाजुरा जिल्लालाई खाद्य सङ्कटको स्थितिमा लैजाने चाहिँ अधिकतम सम्भावना बढेर गएको छ र हामी पानी भन्ने अपेक्षा गरेका पानी नपरेकै कारण किसानले आगामी दिनको योजना समेत बनाउन सकेका छैनन् नयाँ बिरुवा लगाउने खेतबारी खनजोत गर्ने लगायत कार्यमा किसानले चासो दिएको पाइन्न बाजुरामा अठाइस हजार एक सय पैँतिस हेक्टर खेतीयोग्य जमिनमध्ये मध्ये बाइस हजार नौ सय हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा छैन ग्यालेक्सी फोकेका लागि बाजुराबाट मदन बिकको रिपोर्ट कर्णाली प्रदेश अस्पताल सुर्खेतले पश्चिम नेपालमै पहिलोपटक मृगौला प्रत्यारोपण सेवा सुरु गर्ने भएको छ आगामी शनिबार विशेषज्ञ सहितको संयुक्त टोलीले पहिलोपटक मृगौला प्रत्यारोपण गर्ने तयारी थालेको हो टोलीमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकारचन्द्र श्रेष्ठ सहित कर्णाली प्रदेश अस्पतालका विशेषज्ञ चिकित्सक रहनेछन् सेवा सुरु भएपछि जटिल खालको मानव अङ्ग प्रत्यारोपण सेवा लिन अन्यत्र जानु पर्ने अवस्थाको अन्त्य हुनेछ अपरेसन थिएटर छ हाम्रो चाहिँ मोडुलर अपरेसन थिएटर त्यहाँ चाहिँ नि अब किडनी प्रत्यारोपण पनि हाम्रो हुँदैछ शनिबार हाम्रो दुईजना बिरामी किडनी प्रत्यारोपण हुँदैछ प्रदेश अस्पतालमा ती बिरामीहरूलाई हामीले ती आइसियुमै भित्र चाहिँ नि पोस्ट अपरेटिभ बेड अपरेट अपरेसन गरेर राख्ने बेड छ त्यो बेडमा चाहिँ नि दुईवटा डायलिसिस पनि हामीले जडान गरेका छौँ ती बिरामीलाई कतम कदा त्यहीँ नै डायलिसिस गर्नु पऱ्यो भने पनि हामीले अपरेसन थिएटरभित्रकै पोस्ट अफ बेडमै हामीले चाहिँ नि मेसिन पनि जडान गरेका अस्पतालले मिर्गौला प्रत्यारोपण सेवा सञ्चालनमा विशेषज्ञ सेवाका लागि शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरसँग सम्झौता गरेको थियो अस्पतालले क्याथ ल्याब स्थापना सहित एमआरआई मेसिन जडान प्रक्रियालाई पनि अघि बढाएको छ प्युठानको मल्लरानी गाउँपालिकाले सडक क्षेत्र उघटेर निर्माण गरिएको संरचना हटाउन सुरु गरेको छ सदरमुकाम खलङ्गामा सडक क्षेत्र अतिक्रमण गरी निर्माण गरिएका संरचना भत्काउन सुरु गरेको हो पालिकाले सडक पेटीमा राखिएका सामग्री हटाउन पनि सुरु गरेको छ सडक पेटीमा व्यापार गर्दा दुर्घटनाको जोखिम बढेको ट्राफिक व्यवस्थापनमा समस्या आएको पालिकाको ठहर छ सडक तथा सार्वजनिक क्षेत्र ओगटेर व्यापार गर्दा बागदुला बिजुबार लगायतका क्षेत्रमा ट्राफिक व्यवस्थापनमा समस्या भएको छ जथाभावी बनाइएका अस्थायी संरचनाका कारण बजार क्षेत्र समेत अस्तव्यस्त रहँदै आएको छ क्रसरी उद्योग बन्द भएपछि लमजुङका निर्माण व्यवसायीले गुनासो गरेका छन् उत्पादित पुरानो सामग्री पनि उठाउन नपाउने र नयाँ उत्पादन पनि रोकिएपछि निर्माणका काम अघि बढाउन समस्या भएको उनीहरूको गुनासो छ विद्यमान मापदण्ड अनुरूप कुनै पनि क्रसर उद्योग सञ्चालन हुन नसक्ने र नयाँ दर्ता पनि सम्भव नहुने भएकाले ऐन परिमार्जन गर्न निर्माण व्यवसायले माग गरेका छन् गत पुष बिस गते गृह मन्त्रालयले मापदण्ड विपरीत सञ्चालनमा रहेका क्रसर उद्योग बन्द गर्न निर्देशन दिएको थियो निर्देशनपछि लमजुङका सबै सातवटा क्रसर उद्योग अवैध ठहर भई बन्द भएका छन् हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ सरकार <स्थार्णारी> बचाउन सुदूरपश्चिमका मुख्यमन्त्री रावल काठमाडौँमा सक्रिय प्रधानमन्त्री दाहालसँग बालुवाचारमा भेटवार्ता आन्तरिक परीक्षामा कम अङ्क ल्याएको भन्दै प्रधानको कुटाईबाट तनहुमा पैँतिस विद्यार्थीको घाइते दोषीलाई कार्यवाहीको माग गर्दै अभिभावकले दिए प्रहरीमा उजुरी दुई युवकको हत्या भएको विरोधमा मृतकका आफन्तद्वारा जिल्ला प्रहरी कार्यालय धनुषामा घेराउ अनुसन्धानमा प्रहरीले चासो नदेखाएको आरोप गृहमन्त्रीको राजीनामा माग र गाउँ गाउँमा राष्ट्रिय प्रसारण लाइनको बिजुली पुगेपछि प्युठानका लघु जलविद्युत आयोजनाको अस्तित्व हराउँदै बन्द आयोजना सञ्चालनमा स्थानीय सरकारले देखाएन चासो ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो सा राति आठ बजे ग्यालेक्सी न्यूज आवर लिएर उपस्थित हुनेछौँ नमस्ते